पासाङ शेर्पा हिउँमै हुर्किए, जसले धेरै वर्ष हिमाल आरोहीहरूको भारी बोके। टाढाबाट साह्रै सुन्दर देखिन्छ हिमाल, तर जति नजिकै गयो नि त्यति नै क्रूर र डरलाग्दो हुन्छ। पासाङले हिमालको कठोरता देखेको दिनदेखि उनको जीवनले फरक मोड लियो। अब म त्यही हो, म मरिसक्थेँ होला। अब हामी धेरै जस्तो हिमालमै जान्छौँ है, ट्रेकिङ गरेको मान्छे है, त्यो हिमालतिरै बढी जान्छ। अब भनौँ मेरै साथीहरू धेरै मरिसक्यो, कोही अब खाएर मऱ्यो है, अनि अब कोही अब अहिले उता बाहिर युएसतिर छ, अलिक पढालेखा भएको बाठाहरू। अनि अब यो हामी यस्तो लाटो लुटेर चाहिँ यतै बसेको छ, कोही गाउँतिरै छ। मन त धेरै मरिसक्यो। अब जोस हुन्छ माथि गएर चाहिँ एउटा नाम उ गरौँ भन्ने है, तर के गर्नु, अब यो भाग्यमा नभएपछि कि हावाले कि पहिरोले खत्तै बनाइदिने। धौलागिरी 1 मा एकचोटि गयो, त्यहाँ चाहिँ कस्तो भयो भने नराम्रो एक्सिडेन्ट भयो क्या। 4 जना जा पनि एकै दिनमा गयो, पहिरोले सट्टै गयो। अनि लिएर त्यहाँ 4 जनाको लास एउटै ठाउँमा बनाएर, एउटै चिट्ठा बनाएर अनि पोलेको। अनि 1 मा पनि त्यस्तै भएको। 1 मा चाहिँ पहिलेको सालमा चाहिँ थोरै मान्छे थियो बाटो हेर्ने यताउताको लागि, अनि अर्को साल चाहिँ ठुलै एक्सपिडिसन आएको थियो। अनि त्यो बेलामा त माथि टुप्पोमा जाने बेलामा 3 दिन हिउँ पर्यो, त्यो पहिरोले 4 जना मार्यो। कामको खोजीमा एक दिन काठमाडौँमा रहेको रोयल नेपाल गल्फ क्लब पुगे। हिउँ र हिमाल देखि भोगेका पासाङ गल्फ संसार देखेर छक्क परे। के हो कि मतलबै थाहै थिएन। म आफैले त पहिला यो कोष हेर्दाखेरि ओहो यो के बनाएको रहेछ, ब्याग पनि बोकेको छ, फेरि टुइङको लट्ठ्यान चाहिँ के होला भने ऊ त्यहाँ पर छाप्रा छ 4 नम्बरमा, त्यहाँबाट हेर्थेँ मैले। त्यो बेला म यहाँ जागिर खाएको थिएन, यसो घुम्न आएको थिएँ। अनि अलि विदेशीहरू पनि हिँड्छ, फेरि एकछिनमा फेरि अर्को आउँछ। मैले त भने यो हेलिकप्टरको पाइलटहरूको केही ऊ होला भन्ने विचार गरेँ। त ग्रिनले त हेलिकप्टर बस्ने हो जस्तो छ, फेरि त्यो साइन्स केही पनि छैन भने। अनि पछि पो अनि एक दुईचोटि आएपछि अलिअलि बुझेँ कि भोको पेट थियो, गुजरा नचल्ने काम कसरी गर्नु। गल्फ मैदानको काम छाडेर निस्केका पासाङ फेरि यहीँ फर्किनु पर्यो। महिनाभरिको तलब 1200 में के काम गर्ने त तेरो। चिनेको मान्छे देख्यो भने म त उता भागेर जाने हो त। कसरी बताउने अब 1200 महिना 1200 तलब त कसरी पुग्ने थिएन। त्यो तलबै थिएन, 800 600 700 तलब थियो। एकचोटि छोडेर गएको पनि नगर्ने भनेर छोडेर गएको, बोलाउन आएर फेरि बोलाउन आयो, बिक्री गऱ्यो। अनि पछि राम्रो हुन्छ, अहिले यस्तै हो, पछि राम्रो हुन्छ। त्यो बेलामा त यहाँ त पुरै जङ्गल थियो, यस्तो कहाँ थियो र। यहाँ त सुरु थियो। अनि यहाँ यो डाँडा काँडा थियो, यो पछि बनाएको, यो दोदरले पछि पेलेर बनाएको। आजभन्दा 40 वर्ष अगाडि अन्तर्जातीय विवाह गर्नु असहज मात्र होइन, सोच्न पनि कठिन थियो। पासाङ र कल्पनाले प्रेमलाई सुने, समाजलाई सुनेनन्। प्रेमको जित भयो, समाजको हार। माइती मावली कोही हेर्दैन, त्यस्तो बेला 3 वर्ष त माइती मावली गइन नि त म बोलाएनन्। अब यहाँसित शेर्पासित आई भनेर नि म बाहुनको छोरी हो नि त। आफ्नाहरू पनि आफ्ना भएनन् त्यो बेला। कल्पनाले आफ्नै जिन्दगीमा ठुलो क्रान्ति गरिन्। पहिले के भन्थ्यो, अब यसले दुःख पाइ हामीले पाल्नुपर्छ होला भनेको थियो माइतीले के मलाई। कल्पना र पासाङको भेट यही गल्फ मैदानमा भयो। त्यो भेट खुसी र शक्तिमा बदलियो र यही गल्फ मैदानमा छोरी प्रतिमा शेर्पाको जन्म भयो। ढुक्क
दिक्कले टेक्न पाइने एक टुक्रा आफ्नो जमिन छैन, ओत लाग्ने एक धरको छाना छैन। कल्पनासँग केही नहुँदा यो समाजले पेलेका थुप्रै तीता घटनाहरू उनको मानसपटलमा छन्। अब भनौँ न, अब हामी त गरिब भएपछि त कोही पनि नहेर्ने क्या। अलिकति अब नानीले अलि माथि गई अनि त सबै माइती मावली सबै ओरो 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 आए। लु हेर्नुहोस् त, यो लोभलाग्दो मैदान त्यसै कहाँ बनेको हो र? पसिनाको ह्याम्मरले माटोका ढिस्का भत्काएको उनलाई अझै सम्झनामा छ। यो चौर थियो, चौर हामीले खन्यौँ है। त्यो मैले खनेको सबै चौर बिराएर मैले खनेको बारी, अनि मैले बारी खनेको। अनि यसलाई सानोमा अनि घुमाउन लान्थेँ क्या म। पसलमा लगयो भनेदेखि केही किन्ने भन्थ्यौँ। अब साथमा पैसा हुँदैन थियो, अब किन्न सकिएन। अनि फेरि पख्नु न, तपाईँलाई पख्नु न भनेर त्यो खनेको बारी लुज्जा त भनेर कुल्चिदिन्थेँ क्या यसले। त्यो मेरो रिस झारेको क्या। यो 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 यस्तो खनेको कुल्च्यो भनेदेखि नाश हुन्छ भन्ने उसलाई भएको होला नि। अनि लु जा त, मलाई किन नकिनिदिनु त? त्यस्तै त्यस्तै गर्थ्यौँ। पासाङ र कल्पनाको झन्डै पुरा जिन्दगी यही गल्फ मैदानको मर्मत तथा हेरचाहमा बितेको छ। एक दिन पासाङले आफ्नो छोरीको रहर पुराका लागि ख्यालमै काठको लौरो बनाए। लौरो सँगै लम्बियो, एउटा विराट सपना। काठको लौरो अब सबै खेल्छ यहाँ है। अनि त्यहाँ खेल्नुलाई सानो काठको यस्तो लौरो बनाएर अनि त्यो आइरन जस्तै बनाएर ल खेल भनेको छ। त्यसले खेलिदिन्थ्यो कटाको। दिन दुखियाको निधारमा खेल कहाँ लेखिएको हुन्छ र? जिन्दगी खेलेर काट्न कहाँ सकिन्छ र? यो खेल छोरीका लागि उपयुक्त होइन। पासाङ शेर्पालाई धेरै पटक यस्तो लागिरहन्थ्यो, यो खालि हानगडा हुनु नखाँदा पढाइ सढाइ छैन, खालि लट्ठी मात्रै बोकेर हिँड्नु, लट्ठी मात्रै बोकेर हिँड्नु भने एकचोटि त छोडेको पनि। यो अब धनी मान्छेको मात्रै हो यो। अब पहिले त त्यस्तो थियो नि त, सानोतिनो मान्छेले त खेल्नै पाउँदैन नि। तर कल्पनाले प्रतिमालाई खेल्न जस्तोसुकै परिस्थितिमा पनि प्रोत्साहन गरिरहन्। सबभन्दा चाहिँ मेरो ढिपीले हो, खेल्नु पर्दैन नि, खेल्न चाहिँ नछोड। ठुल्ठुला मान्छे भेट हुन्छ, यसो चिनाजानी हुन्छ, पछि जागिर खान सजिलो हुन्छ। अब अमेरिकामा जाली यस्तो भन्ने त के आउँछ र मनमा? त्यस्तो के थियो र? प्रतिमाको प्रगति देखेर आमा कल्पनालाई आश्चर्य लाग्छ। हाम्रो अहिले प्रेसिडेन्ट हुनुहुन्छ नेपाल गल्फ एसोसिएसनका तासिकले होइन, उहाँले चाहिँ देख्नुभएछ क्या म यतिकै स्विङ गरिरहेको थिएँ, देख्नुभएछ। अनि यसलाई शनिबार प्रोग्राम हुँदैछ, ल आऊ है भनेर बोलाउनु भयो त्यो नेक्स्ट स्याटरडेबाट। अनि त्यसपछि त के न भएको जस्तै, लुगा पनि थिएन गल्फको लागि। अब गल्फको लागि प्रपर अब जिन्स प्यान्ट लगाएर जानु पाउँदैन थियो होइन। मेरो ड्याडी र म फ्राइडेको दिन त्यो एउटा कलर भएको सर्ट खोज्न र त्यो प्यान्ट खोज्नलाई यहाँबाट बानेश्वरदेखि लिएर पुरै एक चक्कर हानेर कहीँ पनि नभेटाएको कि। फेरि त्यो सर्ट कलर भएको सर्ट नपाएर नि गाउँसा लाएर किनेको थियो क्या। त्यो त्यति एक्साइटेड थिएँ म होइन। अनि त्यो स्याटरडे गएँ, अनि त्यहाँबाट कति साथीहरू पनि थियो। अनि कस्तो सबैजनाले फेरि नेचुरल स्विङ भनिदिने क्या त्यो बेला। अनि झन् अब बच्चामा राम्रो भन्यो झन् फुर्किहालिन्छ होइन। अनि त्यो गर्दै गयो। तर त्यो बेलासम्म पनि म सिरियसली नै म एउटा गल्फ नै प्लेयर हुन्छु भन्ने चाहिँ त्यो थिएन फिल। सानोमा प्रतिमाले हुर्काउन खेप्न परेका 1000 चोटहरू अहिले सम्झिँदा उनको छाती गर्वले फुल्छ। खुसीका आँसुले डम्मै उनका आँखाहरू भरिएर आउँछन्। अनि शनिबार आउँदा त 2 प्याकेट चकलेट, एउटा गिफ्ट यो लिएर आई। म त के भन्नुहुन्छ मेरो आमा कहाँबाट यस्तो ल्याइ मेरो छोरीले भनेर। म त खुसीका आँसु यति झारेको होइन। म त रुको बाबा यत्रो थियो यस्तो गर्ने भयो नि भन्ने त्यस्तो लाग्यो क्या मलाई त। अझै पनि सम्झिँदा आँसु आउँछ। यस्तो दुःखमा हुर्काएर पनि यस्तो गरिस् भनेर त्यस्तो भयो। अनि हुँदै खेल्दै अब खेल्ने रहेछ भने त्यो बेलामा फेरि राम्रो अरूभन्दा राम्रो हान्ने भयो। अब तासी सरहरूले सबैले सिकाउने भयो त्यहाँ पछि के, सबैले सिकाएर अन्त पछि त जित्दै आफ्ना पनि पराई भए, पराई त आफ्ना हुने कुरै भएन।
प्रतिमा हुर्काउनका लागि गरेको सङ्घर्षको कथा निकै लामो छ। डाला भरिभरि अरू आधी बोक्थे, अब ड्रेसिङ गर्नलाई यस्तो बालुवा चाल्नु पर्थ्यो। अनिखेर डाला भरिभरि बालुवा बोक्थेँ। अनिखेर ओहो नानी यस्तो सर्पले टोक्छ किन यहाँ यस्तो राखेको भन्थे। पैसा दिँदै हिँड्दै गर्थे बाटो हिँड्नेले नानीलाई वनदेवी बस्छ यस्तामा यहाँ फेरि उसमा छाप्रामा ड्याडीलाई लाज लाग्छ भनेर सानोमा त यस्तो मात्रै होइन, यस्तो भिरालो थियो, यस्तोमा खनेर कान्लो पारेर यस्तामा सुताएको। अनि लहेर नि यो किन आएको हो तिमी? अनि त्यस्तोबाट हुर्कियो र बल्ल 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 अनिखेर रुन्चे। अनिखेर गयो, दुध खायो, फेरि काममा आयो। टहराको बास, झरीको डर, हुरीको डर, किरा फटेङ्ग्राको डर, डरमा बाँच्ने रहस कसको हुन्छ र? सर्प त अब हाम्रो घर पाहुना जस्तै चाहिँ आइरहेको छ, कहिले गइरहेको थियो होइन। त्यस्तो तिनैजनालाई डर नलाग्ने भएर चाहिँ त्यो चाहिँ राम्रो भयो। तर अब पानी परेको कुरा चाहिँ पानी यस्तो चुइने है, पानी यस्तो जहिले पनि त्यो बाटाहरू थाप्नुपर्ने होइन। स्टिल अझै पनि त्यो कहिले ठुलो पानी आयो भने त अझै पनि थाप्नुपर्छ क्यारे होइन, त्यस्तो हुन्थ्यो। अनि अब बस्दाखेरि ओ माई गड, त्यो त कसैले पनि भनेको छैन होला मैले। बस्दाखेरि चाहिँ 2 वर्ष हाम्रो इलेक्ट्रिसिटी थिएन, बत्ती थिएन है। म 4-5मा थिएँ होला हामी भर्खर आउँदाखेरि, बत्ती थिएन। 2 वर्ष टुकी बत्ती बालेर बस्नु परेको थियो होइन। अनि त्यो बेला पढाइ पनि त्यही टुकी बत्तीमै। अनि त्यो अझै पनि आएको छ त्यो मट्टीतेल त्यो बेला नपाइने फेरि। अनि त्यहाँबाट त्यो मट्टीतेल ल्याएर अनि त्यो टुकी बत्ती बालेर कहिलेकाहीँ त अँध्यारोमै बस्नुपर्ने। अनि अब सबै साथीहरू चाहिँ टिभीहरूको प्रोग्रामहरूको कुरा गर्ने क्या, यस्तो हेर्छस् यस्तो हेर्छस्। अनि म चाहिँ अब के भन्ने होइन, छँदा पनि छैन केही छैन। अनि म चाहिँ भन्न चाहिँ भन्दैन थिएँ, घरमा बत्ती छैन चाहिँ भन्दिनँ थिएँ होइन। तर हाम्रो चाहिँ 2 वर्ष चाहिँ यत्तिकै बत्ती नै नभएर गयो। हुरीमा त मेरो सबभन्दा डराउने मेरो ड्याडी डराउनुहुन्छ है। हुरीमा चाहिँ अरू केहीमा पनि डराउनुहुन्न, हुरीमा डराउनुहुन्छ किनकि रुखहरू कति धेरै छ, रुखले किच्ला त्यो भनेर त एकदमै त्यो मेरो मम्मी भन्दा ड्याडी एकदमै डराउनुहुन्छ। अनि हामी त बाहिर जान्थ्यौँ कि हुरी आउने बित्तिकै अब ठ्याक्क घरमा लागेर रुखहरू सबै ढल्यो भने के हुन्छ भन्यो नि, ठ्याक्क त्यो खुल्ला ठाउँमा गएर यस्तो मन्डी लिएर अनि जान्थ्यौँ हामी। समय क्रमसँगै प्रतिमा शेर्पाको हरेक नसा धमनीमा गल्फ बग्न थाल्यो, खेल्ने आदत बन्यो। तर उनका शिक्षकले निरुत्साहित गर्न खोजे, आफन्तहरूले निराश बनाउन खोजे। तर उनले गल्फ खेल्न भने छोडिनन्। कलेजमा जब हाई स्कुलमा आएपछि चाहिँ 1-2 जना सरले चाहिँ तिम्रो गल्फले केही हुँदैन, यो गर्दै नगर, तिमी फेल भयो भने म तिम्रो क्लास नै पस्न दिँदिनँ, त्यस्तो हामी दिनुहुन्थ्यो क्या अलिकति। हुन त उहाँले नि थाहा नभएर भन्नुभएको हो होइन। के गरेको यस्तो गल्फ खेलाएर छोरीको पढाइ बिग्रिसक्यो होइन। जति बेला पनि गल्फ कोर्समै देख्छ, जति बेला पनि म्याच जितेको देखिरहेको हुन्छ, तर पढाइ त के भइरहेछ उसको भनेर होइन भन्नुहुन्थ्यो मम्मी ड्याडीलाई। मेरो ड्याडीले पनि अनि गल्फ छोडिदेऊ, अब पढाइ गर्नुपर्छ, पढाइभन्दा ठुलो केही हुँदैन, गल्फले केही हुँदैन भनेर नि भन्नुभएको थियो एक टाइममा होइन। अरूलाई होइन, प्रतिमाले आफ्नो हृदयको ध्वनिलाई धेरै सुनिन्। यसैको निरन्तरताले उनलाई उचाइमा पुर्याउँदै लग्यो। लक्कीली म गल्फ कोर्समा बस्ने भएर चाहिँ मान्छेहरूको कुरा सुन्न पाइनँ क्या मैले, किनकि मेरो अब उहाँहरूले पुर्याइदिनु पर्दैन थियो नि त, म आफै जान सक्थेँ। त्यो चाहिँ एउटा एकदमै लक्की ठान्छु कि म आफूलाई। यहाँ बसेर चाहिँ मैले अरूको कुरा सुने पनि एउटा कानले सुने एउटा कानले उडाइदिने टाइपको भयो कि। अब मलाई केही गर्नै पर्दैन, सट्ट बाहिर निस्क्यो, प्र्याक्टिस गऱ्यो, सिद्धियो नि त। अनि यदि गल्फ कोर्समा नबसेर अरू ठाउँमा भइदिएको भए चाहिँ सायद म गल्फ प्लेयर हुँदिनँ थिएँ होला। साहसको बुटले उनले धेरै चुनौतीहरूलाई कुल्चिन्। लक्ष्य टाढा छ, फराकिलो छ, चुम्नु छ र त अझै धेरै काँडाहरू कुल्चिनु छ जिन्दगीमा डर एउटा मात्र कुराको लाग्छ, मेरो मम्मी ड्याडीलाई मैले गुमाएँ भने के हुन्छ भन्ने लाग्छ। त्यही एउटा मात्रै हो मेरो जिन्दगीको डर। उनका आँखामा भरिएको नुनिलो आँसु पानी मात्र होइन, जो बगेर जाने आँसु त्यो ऊर्जा हो, त्यो गति हो जसले गन्तव्यमा पुर्याउनेछ। गल्फ मनको रञ्जनाका लागि मात्रै खेलिने खेल होइन, गल्फ त ध्यान हो, योगा हो र जीवनशैली हो।
गल्फ खेल्दाखेरि अब फर्स्ट एक्सर्साइज भयो होइन, हामी हिँड्नुपर्छ त्यत्रो 4-5 घन्टा हिँड्नुपर्छ, एउटा एक्सर्साइज भयो। अर्को चाहिँ हामी यस्तो काठमाडौँमा यस्तो धुलो धुवा छ, यति पिसफुल छ यहाँ होइन, एउटा माइन्डको लागि पनि हामी थाहा भइरह हुँदैन, तर हाम्रो यो आफ्नो माइन्ड अलिकति हुन्छ नि मेडिटेसन, त्यो खेल्दा खेल्दै मेडिटेसन भइरहेको हुन्छ क्या, तर हामीलाई चाहिँ थाहा हुँदैन होइन, तर त्यो भइरहेको हुन्छ, एउटा पिसफुल भयो। अनि अब अर्को यस्तै हामीले चराचुरुङ्गीहरू हुन्छ नि, एउटा हरियोमा खेल्ने एउटा हिँड्ने त्यो सबै मान्छेले पाउँदैन नि त्यो होइन, स्पेसली काठमाडौँमा बसेहरूले त त्यही धुलो त्यो सेतो के भन्छ सेतो लुगा लगायो भने भोलि बेलुकासम्म कालो भइसक्यो हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ। अनि यहाँ आएर चाहिँ त्यो एकदमै पिसफुल इन्भाइरोमेन्ट, मान्छेहरू चिनिन्छ, धेरै कनेक्सन हुन्छ होइन। झन्डै 70वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गल्फ प्रतियोगितामा उनी सहभागी भइसकिन्। झन्डै 40वटा प्रतियोगितामा उनले जित हासिल गरिसकेकी छिन्। यो जित उनको मात्र होइन, देशको जित हो, नेपालको जित हो, माटोको जित हो। गहिराईमा डुब्दै नडुबा डुबिसकेको छौ भने मोती नटिपी नफल। हुरीले टुक्की निभाएका रातहरू, झरीले भिजेका ओछ्यानहरू, चिसोले ननिदाएका आँखाहरू, घामले पोलेका जेठ वैशाखहरू, एक जोर नयाँ जुत्ता किन्न कुर्नु परेका वर्षहरू दुःखले भरिएका थिएनन्। यी त प्रतिमाका लागि सिकाइका महान स्रोत थिए, प्रतिमालाई बलियो बनाउने आधार थिए। नेपालको पहिलो व्यावसायिक गल्फ खेलाडी बनेर गल्फ खेलको विकास र विस्तार गर्ने सुन्दर सपना छ प्रतिमाको। अब लाइफमा चाहिँ मेरो फर्स्टमा पढाइ सक्छु होइन, पढाइ किनकि पढाइ त आफ्नो एउटा हुन्छ नि, आफ्नो एउटा हतियार नै हो होइन। अब त्यो पहिला मजाले बनाउनु पर्यो त्यो हतियार, त्यसपछि अनि सँगसँगै गेम पनि छ, गल्फलाई पनि अगाडि बढाउँदै जान्छु। अनि प्रोफेसनल बन्ने इच्छा छ होइन, अनि प्रोफेसनल नेपालको फर्स्ट लेडिज प्रोफेसनल हुन मन छ। अनि त्यसपछि आएर अनि जब मैले बाहिर सिकेको धेरै कुराहरू होइन, गल्फदेखि लिएर इभन मेरो लाइफमा के सिकेको छु त्यो चाहिँ म यहाँ नेपालको हाम्रो गल्फ फ्यामिलीलाई दिन चाहन्छु र अरू मेरो साथीभाइहरू कसलाई सेयर गर्न चाहन्छु होइन। अनि मेरो अब लङ टर्म गोल भनेको चाहिँ मेरो नेपालमा गल्फ डेभलप गर्ने हो, स्पेसली केटीहरूको चाहिँ होइन, किनकि अझै पनि मान्छेहरूले केटीले खेल्न सक्दैन भन्ने एउटा मेन्टालिटी छ होइन, त्यसलाई चाहिँ एकदमै त्यो हट्नुपर्छ ल, त्यो हटाउने एउटा गोलमा अझै लागिरहेको छु, अहिलेदेखि नै लागिरहेको छु। उनको सपनालाई मूर्त रूप दिनका लागि विगत 12 वर्षदेखि उनका गल्फ प्रशिक्षक सचिन भट्टराईको ठुलो तपस्या र देन छ। जुन बेला उसको अब 16मा त्यो चिजहरू भयो, राम्रो भयो, अब ट्रेनिङ लिनलाई बाहिर जाने अथवा ट्रेनिङ कम्पिटिसनलाई बाहिर जाने भएपछि अब हाम्रो टार्गेटै प्रोफेसनल बन्ने। प्रोफेसनल भइसकेपछि नेपालमा फर्स्ट प्रोफेसनल हुन्छ, आफ्नो लागि पनि राम्रो भयो, उसलाई पनि राम्रो भयो, अब प्रोफेसनल बन्नुपर्छ है भनेर हामी त्यसमा लाग्यो। जति कुरा मैले सिकेको थिएँ, जति म पनि ट्रेनिङ गर्न बाहिर गएँ, 2चोटि 3चोटि म बाहिर गएँ, यहाँ यत्रो कोचहरूसँग आफै बसेर ट्रेनिङ जे नयाँ चिजहरू सिक्छु मैले एक्सपेरिमेन्ट गरिदिएँ भने उसैलाई गर्ने। अनि जति पनि मेरो आफ्नो स्टुडेन्टहरू छ सबैलाई उसैलाई गरिदिएँ। अनि क्लोजली हुने भएर ल आज यो सर्ट गेम गरौँ भने हामी आफै प्र्याक्टिस गरेर बस्थ्यौँ र यो गर्ने भनेर हामीले चाहिँ गरायौँ। अब अहिलेको सोच बनाउँदाखेरि चाहिँ अब नेपालमा एउटा लेभलसम्म पुग्यो भने अब अहिले त आधार पनि भयो, किन को छ भन्दा प्रतिमा शेर्पा छ भन्ने हिसाब पनि भयो र अब व्यावसायिक खेलमै अब लागेर अथवा बाहिरै गए पनि यही फिल्डमा लागेर भोलि नेपाललाई सहयोग हुने पाइन्छ भने त्यो किसिमको आशा चाहिँ मैले राखेको छु। सचिन भट्टराई जस्तो पो शिक्षक हुनु जसले विद्यार्थीको जिन्दगी फेरिदिएको छ। प्रतिमाको जिन्दगी बदल्न मद्दत गर्ने शिक्षक सचिन भट्टराई प्रतिमाको प्रगति र सफलताले आफ्नो जिन्दगी धन्य भएको महसुस गर्छन्। तर यो उचाइमा पुग्ने भनेको अब बिरलै भन्दाखेरि अब छैन भन्दा नि हुन्छ, तर यो फिल्ड हुँदा चाहिँ अब अहिले आफूलाई पनि अनि को भन्दा अब पुरा नाम सचिन भट्टराई भन्ने मान्छेले त चिन्छन्, लास्टमा प्रतिमा शेर्पाको हो प्रतिमा शेर्पा त्यो फिल चाहिँ अब त्यो लाइफ टाइम भएर मलाई चाहिँ एउटा ट्रेडमार्कै भयो क्या त्यो चाहिँ। अब पुरुष मानसिकतासँग प्रतिमाले स्कुलदेखि खेल मैदानसम्म जुधिरहनु पर्यो। केटी भएकै कारण भोगेका थुप्रै नमिठा अनुभवहरू उनीसँग छन्। यही भएको थियो होइन एउटा टुर्नामेन्ट, त्यसमा चाहिँ म अब
केटीहरूलाई अब केटीकोबाट खेल्न पाउँदैन तिमीले सधैँ जित्यो भनेर मलाई खेल्न दिनु भएन क्या अनि मैले चाहिँ म केटैबाट खेल्छु नि त म केटाहरूलाई नै गर्छु नि त भनेर खेलेँ त्यसपछि अनि त्यो खेलिसकेपछि सबैलाई जितेँ क्या मैले होल केटाहरूलाई पनि सबैलाई जितेँ अनि त्यसपछि चाहिँ अनि सबैलाई देखाउन लागि ल मैले केटाहरूलाई पनि जितेँ म पनि खेल्न सक्छु भन्ने एउटा त्यो चाहिँ एकदमै ठुलो त्यो कहिले पनि बिर्सिँदैन त्यो ठुलो त्यो अचिभमेन्ट नै भयो त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ सिकाउनुहुन्छ पुरा त्यो बुकहरुमा पढाउनुहुन्छ हैन ल यस्तो गर्नु हुँदैन यो के भेदभाव हुँदैन इभन जातपातको भेदभाव हुँदैन भन्नुहुन्छ तर त्यही टिचरले बाहिर गएर आफ्नो घरमा चाहिँ भेदभाव गरिरहनु भएको छ नि भनेपछि हाम्रो त्यो पढाइ चाहिँ जहिले पनि एउटा सर्कल एउटा क्लासरुम भित्र मात्र भयो के हाम्रो हैन एउटा पेपरमा लेख्ने र त्यो क्लासरुम भित्र मात्र भयो नि त तर बाहिर कहिले पनि हामीले प्र्याक्टिकल कहिले पनि गर्न सकेन मैले अमेरिका गएर मात्रै मैले फिल गरे ओहो मलाई त केटी भनेर कति भन्नु भा रहेछ यो खेल्न सक्दैन यसको हाइट छैन हैन एउटा केटी भएर अनि एकदम स्लो खेल्छ भनेर खेल्ने त त्यो भन्न त खास नहुने हो नि त केटीहरुलाई तर त्यहाँ बाहिर गएपछि चाहिँ फिल भयो मलाई त्यो सबै कुराहरु विपनामा होइन गल्फ खेलका किङ टाइगर वुड उनको कल्पनामा थिए उनको निरन्तरको मेहनतले टाइगर वुडलाई भेट्न धेरै समय पर्खिनु परेन टाइगर वुडलाई भेट्नु उनको जिन्दगीको सबैभन्दा ठूलो उपलब्धि लाग्छ टाइगर वुड्सको त अब के भन्ने त्यो अहिले नि सपना लाग्छ कि मैले भेट्या छु र जस्तो हुन्छ हैन त्यो सम्झिँदाखेरि अनि ठ्याक्कै यसरी पछाडी बसिरहेको थिएँ अगाडि यसरी बसिरहेको थिएँ टाइगर वुड्स पछाडिबाट आएर हाई प्रतिमा भनेर उ आफैले फर्स्टमै बोलायो के अनि त्यो अब सुन्दा कस्तो कमेडी सुन्छ होला तर मलाई त्यो हाई प्रतिमा भन्ने नै मेरो त के भन्ने त्यो एउटा दिन बन्यो एउटा लाइफ नै बन्या जस्तो भयो क्या उसको मुखबाट मेरो नाम निक्लिनु भने हैन त्यो भयो अनि त्यसपछि अनि उसकै लट्ठीले खेल्यौँ हैन सबैजनालाई चिनाइदिनु भयो फाउन्डेसनको मान्छेहरूलाई अनि त्यो त एकदमै मेरो मात्र नभइकन एउटा नेपाली गल्फकै लागि नै त्यो एउटा ठुलो अचिभमेन्ट थियो त्यो चाहिँ धेरै हात र साथ छाड्नेहरू देखिन भोगिन केही नहुँदा हात छाडेर जानेहरू केही हुँदा जोडिन आउने रहेछन् अगाडि त्यो वास्ता नहुने हैन गल्फ प्लेयर भए पनि ए खेल्छ भन्ने हुने जब त्यो खेलिसकेपछि जब त्यो आइसकेपछि चाहिँ आफ्नै मान्छेहरू पनि आउनु हुने क्या ए तिमी मेरो यो हैन साइनो लगाउँदै हुन्छ नि यो हैन भन्ने अनि कहिले नबोल्ने साथीहरू पनि ओए यस्तो गरेर रहेछ भनेर बोल्ने भेटौँ न भन्ने अनि छुट्टै रेस्पेक्ट पनि पाइँदो रहेछ के छुट्टै खालको एउटा बोलीचालीमा पनि डिफ्रेन्ट पाउने हैन त्यो चाहिँ एकदमै फिल गरेको छु बच्चामै फिल गरेको थियो चाहिँ कल्पनाले अमेरिकामा पुग्ने कल्पनासम्म पनि गरेकी थिइनन् तर छोरी प्रतिमाको सफलताले कल्पनालाई अमेरिकासम्म पुर्यायो एकदम सफाई ओहो यस्तो कहाँ पाउनु यस्तो धुलो कहाँ पाउनु यहाँ त चिल्लो चल परेको मेरो आम्बे उहाँ भनि गए नि मलाई त म अर्कै जुनी फिरे जस्तो लाग्यो कि उहाँ पुग्दा त म कहाँ आएँ म वैकुण्ठ यही हो कि क्या भने जस्तो लाग्यो हो जिउँदै वैकुण्ठ पुर्याए जस्तो लाग्यो अब त्यो जिन्दगीमा कहाँ पाउनु त्यस्तो ढाड खोरमा हिँड्या मान्छे भन्नुहोस् त पढाइसँगै खेललाई अगाडि बढाइरहेकी प्रतिमा शेर्पा हाल क्यालिफोर्नियामा विश्वविद्यालय शिक्षा अध्ययनरत छिन् म पछिको लागि भन्दा नि मैले के गरिसकेँ मेरो पास्टदेखि अहिले मैले के गरिसकेँ त्यो नै मेरो अचिभमेन्ट हो हैन अनि त्यो गर्दा लाइक आई फिल भेरी प्राउड कि मैले एउटा मान्छेको एउटा मेन्टली चेन्ज गर्न सकेको छु हैन जस्तो अहिले यहाँ कतिजना आउनुहुन्छ है मेरो छोरीलाई नि खेलाइदिनु पर्यो भन्ने हुन्छ यो 3-4 वर्ष अगाडि त्यस्तो थिएन उहाँहरूले ए गल्फ नै हुँदैन भन्ने हुनुहुन्थ्यो अहिले आउनु भएको छ है प्रतिमा त त्यस्तो ठाउँमा पुग्यो भने हाम्रो नि पुग्न सकिहाल्छ नि भनेर जुन चेन्ज भएको छ नि त्यो नै एउटा ठुलो अचिभमेन्ट हो हैन यदि म अब मेरो आफ्नो गोल त्यो पुरा भएन भने पनि म त्यसमा नै खुसी हुनेछु मैले जुन गरिरहेको त्यसमा खुसी हुनेछु खेलकुद तथा मनोरञ्जनमा भविष्य छैन पढाइ बिग्रन्छ केटीले गर्न सक्दैन भन्ने मान्यतालाई चिर्न सफल 21 वर्षीय प्रतिमा शेर्पा नेपालको पहिलो महिला गल्फ खेलाडी बनेकी छिन् अनि आफूमा एउटा हार्ड वर्क आफूले के चाहन्छ त्यो चाहिँ त्यो भित्रैबाट आउनुपर्छ हैन कसैको दबाबले चाहिँ गर्ने हैन आफूमा एउटा कन्फिडेन्स छ भने आफ्नो लागि चाहिँ जहिले पनि बोल्न चाहिँ सक्नुपर्छ कहिले पनि यस्तो भन्यो भनेर झुकेर बस्यो भने चाहिँ लाइफमा कहिले पनि अगाडि परिदैन मैले पनि गरेको छु हैन डर लाग्ने हुन्छ आफू यस्तो सानो फिल हुन्छ तर आफ्नो लागि एउटा कन्फिडेन्ट भएर स्ट्रङ भएर चाहिँ बोल्नु त एकदमै इम्पोर्टेन्ट हुन्छ लाइफमा जो कोही पनि नट ओन्ली लाइक केटीहरू हैन केटा केटी सबै हो यो देशका लागि उनी
गर्व हुन्। प्रतिमाले निरन्तर सफलता चुमिरहन्। हाम्रो तर्फबाट